हामी त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि दुवैजना अलिक धेरै बुढो भयो नि त्यति हो मलाई पनि राम्रो लागेर म सबैलाई भन्दै हिँडिरहेको छु ब्युटिफुल सिनेमेटिक एक्सपिरियन्स भयो अनि एट द सेम टाइम रियालिटी हाम्रो यो पनि हो भनेर एउटा एजुकेसनल सर्ट अफ थिङ हामीले डेभलपमेन्टको नाममा होस् या मोडर्निटीको नाममा होस् होइन सबै बिर्सिरहेछौँ हामीले त्यो प्लास्टिकले बनिएको कुराहरूलाई महत्त्व दिइरहेछौँ भन्ने एउटा फिल भयो 5 रुपियाँ पनि एकदम एकदम महँगो छ खानु हुँदैन भनेर दिनुहुन्न थियो कि सो मेरोमा चाहिँ अलिकति कुनै शब्द नै छैन शब्द बयान गर्ने साध्य नै छैन रुनु रुनु भयो जस्तो लाग्यो त्यो त भन्नै परेन नि कतिपटक आँसु खस्यो खस्यो होइन अब यो मेरो आमालाई मैले धेरै दुःख दिन्थेँ म त झन् आकाशमा हावाजहाज हेर्दाखेरि आमालाई यो गाउँमा नबसौँ भन्थेँ क्या यो गाउँ हाम्रो होइन यहाँ नबसौँ फुले अभिनय गर्ने भन्नुभएको थियो पहिलोपटक हेर्नुभयो तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो फन्नी हो र सबै रोल सबैलाई सुहाउँदैन कि मलाई त्यस्तो लाग्छ डेफिनेटली सिरियसली मेरो चाहिँ यो मेरो बुवासँगको सम्बन्धको कारणले गर्दाखेरि यो कथामा चाहिँ मेरो इन्ट्रेस्ट भयो मलाई त्यो ट्रेन चेन्ज गर्न ऊ गर्न बनाएको होइन मैले चाहिँ तर साँच्चीकै मतलब त्यो लास्टको सिनमा चाहिँ एकदमै त्यो सो हार्ड टचिङ गाउँ आएको बाटो हेर्दाखेरि होइन उहाँहरूले पस्ताउनु पर्ने छैन मेरो यो दावा हो रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ त्यो रियालिटीले हिट गरेको जस्तो भइरहेछ किनकि आई थिंक यो अहिले हाम्रो नेपालको रियालिटी एकदमै एज इट इज देखाइदिनु भएको छ होइन हाम्रो डिरेक्टर सर नवीन सरले एन्ड प्लस सबैजना हाम्रो एक्टर्सहरू यस्तो अमेजिङ पर्फर्मेन्सेसहरू छ सो एकदमै मन चाहिँ एउटा ब्युटिफुल सिनेमेटिक एक्सपिरियन्स भयो अनि एट द सेम टाइम रियालिटी हाम्रो यो पनि हो भनेर एउटा मलाई दुईवटा पार्ट एकदमै नै टच भएको भनेको चाहिँ एउटा चाहिँ हाम्रो सिपहरू जति पनि छ नेपाली कला होइन सिप त्यो हामीले गरिने कुराहरू चाहिँ कति छिटो हामीले डेभलपमेन्टको नाममा होस् या मोडर्निटीको नाममा होस् होइन सबै बिर्सिरहेछौँ हामीले त्यो प्लास्टिकले बनिएको कुराहरूलाई महत्त्व दिइरहेछौँ भन्ने एउटा फिल भयो र अर्को चाहिँ मैले मेरो प्यारेन्ट्सलाई एकदमै मिस गरेँ एउटा सन्तानको लागि होइन एउटा आमा बाबाले चाहिँ कतिसम्म हामीलाई थाहा हुँदैन सानोमा मैले पनि कति कुराहरू त्यसरी माग्यो होला मेरो प्यारेन्ट्सहरूलाई जसलाई चाहिँ पुर्याउनलाई उहाँहरूलाई कति के परेको थियो मलाई थाहा छैन तर यो हेरिसकेपछि चाहिँ एकदमै मिस गरेँ एउटा सन्तानको माया कति हुन्छ भन्ने पनि फिल भयो र ओभरअलै मुभी हेरिसक्दा चाहिँ एउटा त्यो सिङ्किङ फिलिङ हुन्छ नि फाइनली चाहिँ मैले एउटा कस्तो राम्रो मुभी हेरेँ अनि अडियन्सले पनि हेर्न चाहिराख्नु भएको र खुसिराख्नु भएको मुभी चाहिँ आएको छ जस्तो फिल भयो सृष्टिजीलाई ग्रामीण जुन गाउँको अनुभव त छ जस्तो लाग्दैन मलाई कतिको रिलेट गर्नुभयो मेबी म नबसेको भए पनि अब अहिलेसम्म आउँदाखेरि चाहिँ अब हाम्रो कामको थ्रु होइन अनि मेरो मामा घर पनि गाउँमै हो सो त्यो खालको एक्सपोजर त छ अनि प्लस ट्राभलहरू गर्दाखेरि पनि यस्तो हामीले देखेको हुन्छ सो भन्नु वाइट कलर क्रिम कलर भइरहेछ के त्यस्तो हो आई थिङ्क इट्स फेट सबै मिलेछ एनर्जी म्याच भएको पछिल्लो समय सृष्टिले पनि एकदम राम्रो काम गरिरहनु भएको छ तर मिरुनाको काम यस्तो राम्रो भइरहेको छ कि ब्याक टु ब्याक फिल्म्सहरू सफल पनि भइरहेछ उहाँले यस्तै राम्रो काम गरिरहनु भएको छ पर्सनल लेभलमा सृष्टिले मिरुनाको कामलाई कसरी अब्जर्भ गरिरहनु भएको छ मैले आइएम एकदमै खुसी लाग्छ उसको कामहरू हेर्दाखेरि लास्ट उसको काम हेरेको मैले मनसारा हेरेपछि म एकदमै ब्लोन अवे भएको थिएँ उसको जुन किसिमको एभ्री प्रोजेक्टमा उसको कस्तो ब्युटिफुल ग्रोथ छ अनि एकदमै बिग ग्रोथ छ के कस्तो छिटो छिटो लाइक बच्चा हुर्केको जस्तो छ टाइपको अनि सो मलाई एकदमै खुसी लाग्छ अनि ऊ एकदमै जेन्युइन पर्सन पनि हो अनि उसले जे पनि अहिले अचिभ गरिरहेछ सी रियली डिजर्भ्स इट अब स्क्रिनमा कुन चाहिँ क्यारेक्टरमा देख्न मन छ मलाई त आई थिङ्क दिदीले गरिराख्नु भएको कामहरू जति पनि छ लास्ट हेरेको मैले रेड सुटकेस हो एकदमै मन परेको थियो अनि उहाँले गरिराख्नु भएको जसरी कामहरू छ अझै आउँदैछ आई थिङ्क एक्सप्लोर गरिराख्नु भएको छ जति पनि गर्नुभएको छ एकदमै मनपर्छ र
मलाई पनि भन्नु मलाई चाहिँ मैले मुभीको फर्स्ट मुभीमा नै सृष्टिदी र मेनुका दिपाको एज अ को एक्टर होइन त्यो चाहिँ मेरो लागि बिगेस्ट सपोर्ट भयो किनकि अहिलेसम्म पनि दुईजनाले एउटा गार्जियनसिप जस्तो नै छ मेरो लागि चाहिँ होइन सबै कुराको लागि सो आइ एम भेरी ग्रेटफुल अनि अझै धेरै धेरै मुभीहरू हेर्न मन छ दिदी पनि मलाई सृष्टि त मेरुनाको सुरुवात र सङ्घर्षको साक्षी हुनुहुँदो रहेछ होइन एकदमै खुसी लाग्छ होलाई एकदमै खुसी लाग्छ अनि आई थिङ्क अब हामी त्यस्तो धेरै दुवैजना चाहिँ अलिकति इभेन्ट्सहरू त्यस्तो सोसलाइज पनि खासै आउटसाइड वर्ल्ड नगर्ने तर जस फिल्मको भनौँ न साथी भन्दाखेरि चाहिँ ऊ अनि मिरुना के मैले गरी हामी तिनजना चाहिँ एकदम मिल्छ सो एउटा जस्ट बिसाइड्स एउटा कलिग भन्दा पनि हामी चाहिँ एकदमै सिस्टरहरू चाहिँ हाम्रो आई थिङ्क अब यो लास्ट इयरमा चाहिँ एकदमै डिफ्रेन्ट डिफ्रेन्ट जनरहरू एक्सप्लोर गर्न पायो होइन एउटा सोर्ट अफ एक्सन थ्रिलर पनि गर्ने मौका पाएँ अनि त्यस पछाडि एउटा एडभेन्चर हाम्रो दिपेन्द्र दाईको फिल्म दिपेन्द्र गौचनको एडभेन्चरस एउटा खालको फिल्म पनि गर्न पाएँ जहाँ एकदमै एक्सप्लोजिभ पर्फर्मेन्सेसहरू फुल फ्लेजली गर्ने मौका पाएँ अनि अहिले रिसेन्टली चाहिँ भाइरल गोर्खे हाम्रो एउटा फर्स्ट स्केड्युल चाहिँ सकेको छ सो त्यो पनि एकदमै रमाइलो भयो लमजिङमा सुट थियो भाइरल गोर्खे सुट बी भाइरल अब रिलिज हुन लागेको चाहिँ हाम्रो अनि त्यस पछाडि म अब नेक्स्ट विक चाहिँ उनको स्वेटरको सुटमा जाँदैछु अनि त्यस पछाडि अरू छ तर त्यो चाहिँ अलि दसैँ पछाडि छ मलाई त्यो म्युजिक भिजुअल जुन आएको थियो नि म आई थिङ्क धेरैजनाले त्यो अन रिपिट हेर्दा छ आई एम रियली एक्साइटेड टु सी यु एन्ड बिपिन दाईको केमिस्ट्री आई एम रियली होइन होइन नगुनगुन मलाई थ्याङ्क यू गाइस थ्याङ्क यू अब वे अफ प्रेजेन्टेसन होइन अनिदेखि लिएर त्यो जस गाउँको स्टोरी एकदम आफूलाई त्यहाँनिर देखिरहेको थिएँ बालापनको कनेक्ट गर्नुभयो मेरो बालापनहरू सबै त्यहाँनिर थियो है सबै त्यहाँनिर जस आफूलाई एकदम हुन्छ नि सबै जिउ आङजिरिङ जिरिङ हुने खालको त्यो सिनहरू देखेर चाहिँ हुन्छ नि एउटा अब डेफिनेटली आँसु त आइहाल्छ त्यो किन आफूलाई रिकनेक्ट गरिरहेको थिएँ कि मैले त्यो हुन्छ नि आफूलाई त्यो आफ्नो इस्ट आफ्नो के भन्नु त्यसलाई आफ्नो कथा बोलिरहेको छ हुन्छ नि कथाले त्यस्तो फिल भइरहेको थियो कति पछि चलचित्र हेरेर आउनुभएको थियो म प्रत्येक हेरिरहेको हुन्छु म यो फिल्ममा सबभन्दा मनपर्ने कुरा एउटा एउटै कुराहरू हुन्छ जस्तो क्यारेक्टर हुन्छ अथवा भनौँ न प्रेजेन्टेसन गर्ने त्यो तरिका हुन्छ के कुराले चाहिँ एकदम बढी छोयो तपाईँलाई जसरी उहाँहरूले पात्रलाई हुन्छ नि अब त्यो प्रेजेन्ट गर्नुभएको छ नि त्यो एउटा ज्वलन्त एकदमै हुन्छ नि एकदमै नेचुरल अनि दया दाईको क्यारेक्टर त के भन्ने है अब ट्याक्कै गाउँमै हुन्छ नि अब सबै कुरा त्यो भइरहेको जस्तो फिल हुने हुन्छ नि अब त्यो म गाउँमै छु गाउँमै बसेर म प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गरिरहेको छु होइन आफैले त्यहाँनिर हुन्छ नि कनेक्ट गरिरहेको थिएँ क्या त्यो अब भयो अनि त्यो सिनेमेटोग्राफर हुन्छ नि त्यो उहाँहरूले फिल्म गर्नुभएको हुन्छ नि खिच्नुभएको त्यो वे अफ सबै एभ्रिथिङ गुड क्या हुन्छ नि अब मिस गरेँ भन्नुभयो कुन कुरा एकदम कनेक्ट गर्नुभयो बचपनमा पनि तपाईँले चाहिँ त्यो क्यारेक्टरले जे गरिरहेको थियो त्यो कुन कुरा चाहिँ तपाईँ एकदम गरेर जस्तै अब मम्मी पापाहरूको त्यो एक्टिभिटिजहरू अनि त्यहाँदेखि अब त्यो बच्चाले त्यो हुन्छ नि फेरफेरि कुदाएको होइन अनि स्कुलमा जाँदाखेरिको त्यो उडबसको कुराहरू भयो सबै कुराहरू हुन्छ नि रिलेट गरिरहेको थियो क्या आफूलाई त्यो भएकोले गर्दाखेरि यो चाहिँ म आफू त्यहाँनिर देखिरहेको थिएँ गाडी कहिले चढ्नुभएको तपाईँ चाहिँ म सानै थिएँ 7 वर्षको उमेरमा म इलाम सदरमुकाम गएको अनि त्यस पछाडि फेरि भद्रपुर गएको म किनभने मेरो पनि त्यस्तै इन्सिडेन्ट भएको छ अब सानो हुँदाखेरि चाहिँ मलाई मेरो आँखामा काँडा पसेको थियो अनि त्यो आँखामा काँडा झिक्नुको लागि चाहिँ इलाम हुँदै त्यहाँदेखि भद्रपुरसम्म जा यात्रा गर्नुपर्ने थियो त्यही मेरो पहिलो यात्रा कस्तो एक्सपिरियन्स भयो भन्न पनि नमिल्ला होइन तर एउटा हुन्छ नि त्यो त्यो बेला अब आफू बिरामी भएको महसुस नहुने त्यो एक्साइटमेन्ट धेरै भएको थ्याङ्क यू सो मच ओके हामी गाउँ आएको बाटो हेरिसकेका छौँ ओभरअलमा कस्तो लाग्यो तपाईँलाई कस्तो लाग्यो भन्नु त मलाई त एकदम राम्रो लाग्यो म सबैलाई मलाई राम्रो लागेर म सबैलाई सोधिरहेको छु मलाई पनि राम्रो लागेर म सबैलाई भन्दै हिँडिरहेको छु
तर एउटा कुरा सोधिहालेँ ल मैले, साँच्चीकै फिल्म एकदमै राम्रो छ, तैपनि कलाकारहरूले यो प्रिमियरमा आएर चाहिँ यथार्थ कुरो चाहिँ अलिकति नभन्नुभएको हो कि राम्रो मात्रै भनेको सुनिन्छ, यहाँ यस्तो भएको छ यहाँ उस्तो भएको छ, किन भन्नुहुन्न? होइन होइन, तपाईँले हुन्छ नि राम्रो बनेको फिल्महरू र ठिकै मात्र बनेको या तपाईँको भाषामा राम्रो नबनेको फिल्महरूमा हामीले बोलेको चिजहरू हेर्नुहोस् छुट्टिहाल्छ होइन, धेरै बेरसम्म हामी धेरै एक्जाजरेट गरेर चिजहरू बोल्दा पनि बोल्दैनौँ, अनि दुई चार शब्द बोलिसके पछाडि सर्लक्क साइड लाग्न पाए हुन्थ्यो जस्तो हुन्छ, किन भन्दाखेरि हामीलाई थाहा छ कि हामीले गलत इन्फर्मेसन दियौँ भने त्यो चाहिँ राम्रो पनि हुँदैन भनेर हामीलाई पनि थाहा छ, तर प्रिमियरमा यत्रो मान सम्मान दिएर बोलाइसके पछाडि केही त बोल्नुपर्ने हुन्छ नि त, त्यही भएर सेफ हिसाबले बोलिरहेको हुन्छ। मैले पनि गाउँको बाटो हेरिसके पछाडि मैले भने नि मैले मेरो टिचरको फिल्म हेरे जस्तो मलाई फिल्म भएको छ होइन, यो चिज सायद कलेजेसहरूमा देखाइन्छ होला, कलेजेसहरूमा पढाइन्छ होला, फिल्म कलेजमा मात्र नभएर अरू हुन्छ नि नर्मल कलेजेसहरूमा पनि यसो फिल्म देखाएर चाहिँ समाज देखाउनुपर्छ जस्तो लाग्छ क्या, अनि त्यो लेभलको फिल्म बनाएछ होइन। यहाँ चाहिँ अब हामीले जुन मेटाफोर बिम्बहरूको कुरा गर्छौँ नि त्यो यस्तो मजाले युज भएको छ फिल्ममा होइन, अनि कथा हेर्दाखेरि बुझिन्न कि हुने किन नबुझ्ने, एकदम सिम्पल कथा छ, आनन्दले के अरे यो साढे घन्टा पाउने दुई घन्टा सर्लक्क फिल्म जान्छ होइन, अनि फिल्ममा फिल्मले दिने भनेकै कति फिल्महरू चाहिँ अलिकति हामीले नर्मल लाइफभन्दा माथि रहेर चाहिँ अलिकति धेरै एक्जाजरेट गरेर बनाउँछौँ होइन, अनि यो नवीन दाईले चाहिँ हाम्रो समाज यस्तो छ हाम्रो भगाई यस्तो छ त्यही चिजलाई टपक्क उठाएर ल्याएर चाहिँ राख्नु भएको छ क्या, सो द्याट इज द ब्युटी अफ दिस फिल्म कि नवीन दाईले समाज बुझेर समाजलाई पर्दामा उतार दिनु भएको छ क्या, एज अ ब्युटिफुल फिल्म क्या जस्तो एज अ मेकर होइन, अब जस्तो फिल्म बनाइदिँदा त हुन्छ तपाईँ दयाङ दाईसँग पनि एकदम धेरै सहकार्य गर्नुभएको मान्छे, यो फरक मान्छे जस्तो आफूमा आफूले दयाङ दाईलाई लिएको क्यारेक्टर र यो अरूले गरिरहेको क्यारेक्टरमा आफूले हेर्दाखेरि त्यो फरक मान्छे कतिको पाउनुहुन्छ? म चाहिँ मैले फिल्म बनाउँदाखेरि मेरो क्यारेक्टरहरू हुन्छ नि कुनै एउटा सिरियस हुन्छ नि, दया दाईलाई लिएको धेरै जसो मैले जति पनि काम गरेको छ सबै उटपटाङ क्यारेक्टरहरू छ क्या, होइन त्यसको त्यो गराउँदाखेरि चाहिँ लाइट हार्टेड भएर काम गर्दा नि हुन्छ, तर यस्तो फिल्म गरिरहँदाखेरि चाहिँ साँच्चै नै मान्छेले ए यो त रियल मान्छे हो भनेर फिल गर्नको लागि चाहिँ दयादाहरूले एकदमै इमान्दार भएर रियल मान्छे जसरी नै बाँच्नुपर्छ क्या, त्यो फिल्मको सुटिङको अवधिभरि या एटलिस्ट टेक लिँदाखेरि चाहिँ त्यो अवधिभरि बाँच्नुपर्छ क्या, अनि त्यो हिसाबले दयादाले यसमा चाहिँ एकदम राम्रो काम गर्नुभएको छ क्या, जुन हामीलाई पछिल्लो टाइममा दयादाको उस्तै खालको फिल्महरू आए जस्तो लागिरहेछ नि, त्यो चिज चाहिँ यो फिल्म आएर ब्रेक गरिदिएको छ क्या। ओके, दयाङ राई इज अ रियली गुड एक्टर होइन, अनि त्यो सही स्क्रिप्ट सही समय र अलिकति टाइम दिन सक्ने गरी आयो भने दयादाले राम्रो पर्फर्म गर्नुहुन्छ भन्ने कुरा त इज अ गुड एक्टर भनेर हामीले भनिरहनै पर्दैन, तर एकदमै धेरै फिल्म गरिरहनु भएको टाइममा चाहिँ हि टुक आउट टाइम टु डु दिस फिल्म र मजाले जुन जसरी काम गर्नुभएको छ नि इट्स वन्डरफुल। मलाई एकदमै हाम्रो पशुपतिजीको पनि दया दाईको पनि र त्यो सानो भाइको तिनैजनाको पर्फर्मेन्स यस्तो मिठो छ क्या, मजा आयो। यसो त जस्तो अब गाउँ आएको बाटोको दिनमा आज प्रिमियरमा सम्झिँदाखेरि एउटा मैले पुरानो सम्झेँ याद गरेँ, लुटलाई सम्झेँ क्या, आज त्यही ट्र्याक समाउँदा समाउँदा आज यहाँसम्म आइएको छ होइन, ट्र्याक फरक भए पनि एउटा जनरा त्यस्तै त्यस्तै बनेको छ, कतिको फिल गर्नुहुन्छ त्यस्तो खालको एउटा फिल्म नेपाली इन्डस्ट्रीमा भित्राइसकेपछि एउटा फड्को मारेको छ भने त्यो कस्तो रियलाइज हुन्छ? होइन त्यस्तो मलाई चाहिँ कसरी चाहिँ त्यतिखेर पनि लाग्दैन थियो कि मैले केही नै खत्रै चिज केही गरेँ भन्ने कुरो त मलाई त फिल भएको थिएन, ट्रेन त चेन्ज भयो नि त, अनि त्यो चिज चाहिँ पछि मैले बिस्तारै देख्न पाएँ कि ओके पिपल आर इन्जोइङ वाट आई मैले जे चिज बनाएको थिएँ होइन, त्यो चाहिँ हामी सबै मिलेर गर्दाखेरि चाहिँ टिम एफर्टमा यतिको चिज बनाएको थियो अनि यसले चाहिँ यस्तो खालको रिजल्टहरू लिएर आयो भन्दाखेरि चाहिँ म चाहिँ खुसी भयो क्या। अनि फिल्महरू अहिले जुन किसिमले बनिरहेको छ नि एकदमै पहिला चाहिँ रियल लाग्दैन थियो कति धेरै जस्तो फिल्महरू, अहिले एकदम रियल लाग्न थालेको छ क्या, अनि त्यो चाहिँ मिठास चाहिँ त्यसमा पनि छ क्या, सो मजा आइरहेछ। फिल्मले नेपाली फिल्मले आफ्नो आफ्नो कथाहरू भन्न थालिरहेछ, आफ्नो एक किसिमको ट्र्याक समाउँदैछ, बाटो गाउँको बाटोले पनि अर्कै एउटा बाटो थपेको छ, यो हामी कस्तो खालको फिल्म बनाउने, नेपाली फिल्मको पहिचान के हो भन्ने कुरो देखाउनको लागि चाहिँ गाउँको फिल्म बाटो पनि एउटा राम्रो माइल सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। फरक पन्छी के पाउनु भएको छ त्यो टाइमको त लुट र आज गाउँको बाटोसम्ममा हेर्दाखेरि दया दाईको फरक पन्छी के फरक देख्नु भएको छ तपाईँले? दाय दाई र म पनि हामी त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि दुवैजना अलि धेरै बुढो भयो त्यति हो। ओके, थ्याङ्क यू सो मच, थ्याङ्क यू। मुभी के कस्तो लाग्यो त्यहीबाट
मलाई त एकदम मार्मिक लाग्यो. किराती सभ्यता संस्कृति जुन हाम्रो कतिवटा परम्पराहरू उहाँले मेन स्ट्रिम सिनेमामा देखाउनु भएको छ, नवीन सरको त्यो मुभी पोर्ट्रेल एकदमै मन पर्यो. विशेष गरी दया र प्रसन्न राईको जुन सम्बन्ध, बुवा र छोराको सम्बन्ध एकदम मार्मिक तरिकाले देखाउनु भएको छ. भोजपुर जस्तो हाम्रो यस्तो ब्युटिफुल ठाउँलाई पनि कस्तो राम्रो देखाउनु भएको छ होइन. मलाई एकदमै मन छोएको मुभी भन्छु म. सन्तान र आमा बाबाको माया कतिसम्म हुन्छ भन्ने कुरा देखाएको छ मुभी हेरिरहँदा. धेरै आफ्नो सन्तानलाई मिस गर्नुभयो कि आफ्नो आमा बाबालाई धेरै मिस गर्नुभयो? सायद मैले आफ्नो छोरालाई नै मिस गरेँ होला, कि हामीले कति आफ्नो बच्चाको लागि कति सेक्रिफाइस गर्छौँ, उहाँहरूको इच्छा चाहना पुरा गरिदिनुको लागि. उहाँहरूले त बुझ्नुहुन्न कलिलो उमेरमा नि आमा बुवाले कतिको चाहिँ के गर्नुपर्छ भनेर. त्यो कुरा चाहिँ मलाई एकदमै मन पऱ्यो. जस्तै कि मुभी हेरिरहँदाखेरि चाहिँ विकास भएको छ, विकास चाहिँ फेरि त गरिबको लागि होइन कि जस्तो पनि देखाएको छ क्या. यो कुरा कतिको फिल गर्नुभयो तपाईँले? हामी त पितृ पूजक हौँ. हाम्रोमा अब जहाँ रक्सी बनाउने चलन, खाने चलन, पूजामा राख्ने चलन छ होइन. तर नेपाल सरकारको प्रावधान अनुसार इल्लिगल मानिन्छ नि त त्यसरी खुल्ला रूपले बेच्नको लागि लाइसेन्स लिनुपर्ने छ. तर फेरि हाम्रो आदिवासी जनजातिको लागि त्यस्तो कुराहरू भनेको एकदमै अपरिहार्य परिपूरक, र उहाँहरूले आफ्नो पेट पाल्नको लागि गरिने कार्यलाई पनि त्यसरी इल्लिगल बनाउँदा चाहिँ कस्तो मनमा कस्तो दुःख लागेको थियो कि. अब त्यो गर्न पाएन भने उहाँले अर्को के काम गर्नुहुन्छ त भन्ने जस्तो पनि फिल चाहिँ भएको थियो मलाई. तर एक प्रकारले तपाईँले भन्नुभएको जुन वाक्य छ कि विकास भनेको चाहिँ चाहिएको मान्छेलाई हो तर जो गरिबहरू हुनुहुन्छ उहाँहरूको लागि होइन भन्ने कुरा चाहिँ केही हदसम्म हो कि जस्तो पनि आवाज चाहिँ मनमा भएको थियो. र धेरैजना विदेशी नै कारण त्यो रिजन पनि देखाइएको छ त्यो फिल्ममा होइन. त्यो पनि त्यसले त्यस्तै साह्रै नै मन छोएको थियो. कहिल्यै बुबा मम्मीलाई के चाहियो भनेर पिरेको आफूलाई त्यस्तो केही थाहा छ? अब हाम्रो बेलामा त त्यही त हुन्थ्यो, कोक हुन्थ्यो, चिज बल, अनि आमाले किनिदिनु हुँदैन थियो. त्यो बेलामा 5 रुपियाँ पाउँथ्यो होइन, चिज बल 5 रुपियाँ पनि थियो कि. 5 रुपियाँ पनि एकदम एकदम महँगो छ, खानु हुँदैन भनेर दिनुहुन्न थियो कि. सो मेरोमा चाहिँ अलिकति उल्टो हुन्थ्यो. आफूले इच्छाएको कुरा माग्यो भने कहिले नपाउने. अनि त्यही भएर अहिले चाहिँ म मेरो छोरालाई सकेसम्म उसले इच्छाएको कुराहरू चाहिँ पुरा गरिदिने गरिरहेको छु भनौँ न. पैसा पाउनुहुन्थ्यो सानैमा? अह, त्यस्तो त पैसा भनेर कहिले पनि पाएन. हामीले त्यस्तो आमाको पर्सबाट चोरेर होइन, अब त्यो बेलामा के पाउँथ्यो, त्यो कालो कालो चक्लेट पाउँथ्यो नि, अनि व्हाइट ऱ्याबिटहरू तितौराहरू किन्न जान्थ्यौँ कि. खुत्रिकेहरूबाट निकालेर सानो 1 रुपियाँ 1 पैसा 2 पैसा त्यस्तो 5 पैसाहरू निकालेर जान्थ्यौँ होइन. त्यो नै इन्ट्रेस्टिङ थियो होला सायद बाल्यकालको बेलाको. थ्याङ्क यू सो मच. कुनै शब्द नै छैन, शब्द बयान गर्ने साध्य नै छैन. रुनु भयो जस्तो लाग्यो. त्यो त भन्नै परेन नि, कतिपल्ट गाँसु खस्यो होइन. अब यो भनि साध्य नै छैन कि, एकदमै गजब सुन्नु. सम्झिनु भयो होला कति कनेक्ट गर्नुभयो होइन. कनेक्ट त तपाईँको चाहे चाहिँ सन्तान भनौँ न, सन्तान भइसकेको दम्पति होस् या नहोस् कथाले चाहिँ छुन्छ कि. त्यो हो खास. त्यो आर्टिस्ट भएपछि चाहिँ राम्रो राम्रो मुभीमा जोडिन मन लाग्छ र यति राम्रो मुभीमा म पनि जोडिया भए हुन्थ्यो एज एन आर्टिस्ट भन्ने लाग्यो कि लागेन? होइन, किन नलाग्ने. मैले नवीन दालाई पनि भनेको थिएँ मसेजी राई हुनुपर्छ. अर्को कुरा, तपाईँले 40-45 किलो घटाउनुपर्छ भन्नुभएको थियो, कहाँ घटाएर घट्न सकिन्छ? ज्यान घटाउन नसकेकोले चाहिँ तपाईँ त्यो मुभीमा हुनु भएन सायद. त्यो पनि होला, मलाई मिल्ने खालको रोल नभएर पनि होला, नत्र नवीन दाईले पक्कै पनि सम्झाउनु हुन्थ्यो मलाई. कुनै रोलमा तपाईँले आफूलाई म्याच गर्नुभयो? सबै ठाउँमा. हिजो हामीले, म त गाउँमै हुर्किया मान्छे हो होइन, गाउँमा हामीले जुन किसिमको समय एउटा व्यतीत गरेर आयौँ, ठ्याक्कै त्यो फ्ल्यासब्याक जाँदाखेरि त्यो सबै कुराहरू, चाहे त्यो बच्चामा होस् चाहे चाहिँ बाउमा होस्, त्यो हरेक चिजमा मैले आफूलाई देखेँ. त्यसले गर्दाखेरि सबै ठाउँमा चाहिँ मैले आफूलाई चाहिँ भेटेँ. मुभी किन हेर्नै पर्ने दर्शकहरूले? दर्शकले हेर्नै पर्ने खालको कुरामा चाहिँ म यति मात्रै भन्छु, एउटा मौलिक सिनेमा त्यो कथाको रूपमा, प्राविधिक रूपमा, विभिन्न दृष्टिकोणले एउटा मौलिक सिनेमा हेर्नको लागि चाहिँ दर्शकले चाहिँ छुटाउनै हुँदैन. थ्याङ्क यू सो मच सर. थ्याङ्क यू फर इट. चलचित्र हेर्दाखेरि चाहिँ एउटा सानो बच्चाले चाहिँ चाहेर पनि नचाहेर पनि आफ्नो बाबामालाई चाहिँ धेरै दुःख दिएको जस्तो देखिन्छ. तपाईँले चाहिँ आफ्नो बाल्यकालमा, आफ्नो सानो उमेरमा हुँदाखेरि चाहिँ कतिको दुःख दिनुभएको थियो भनेर कतिको याद गर्नु? आमालाई मैले धेरै दुःख दिन्थेँ. म त झन् आकाशमा हावाजहाज हेर्दाखेरि आमालाई यो गाउँमा नबसौँ भन्थेँ क्या. यो गाउँ हाम्रो होइन, यहाँ नबसौँ म भन्थेँ. मैले पनि धेरै दुःख दिएको छु. अब यो चलचित्रले त भन्न त धेरै कुरा भनेको छ, तर हेर्ने हो भने विकासलाई पनि थोरै सटाएर हानेको जस्तो पनि देखिन्छ. हजुर, विकासको नीतिमाथि पुनर्विचार गर्ने रूपले गर्नै पर्छ. अब अहिले सरकारमा भएको मान्छे हेर्ने हो भने हजुरकै पार्टीको हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? हाम्रो
विगत हामी पनि लामो समयदेखि भनौँ न काम गर्दै आएको छौँ, जुन व्यवस्थामा छौँ यो व्यवस्थाबाट एकजनाले सोचेर मात्रै अहिले नै यो परिवर्तन हुँदैन, यसलाई राष्ट्रिय रूपमा एउटा बहस उठाउनुपर्छ, यो विकासको नीति फेर्नुपर्छ भनेर। यो विकासको नीतिले गरिब झन्झन गरिब हुँदै जाने, धनी झन्झन धनी हुँदै जाने, त्यहाँ पुलिसले घुस खाएको देखि होइन तपाईँको चाहिँ धनी त पैसा कमाउँदै माथि गएको देखिन्छ, गरिब झन्झन गरेर घुस खाएर त्यो एकजनाले चाहेर मात्रै नै यो राष्ट्रिय बहसको रूपमा लानुपर्छ। प्राथमिकता के हो, सिद्धान्त के हो भन्ने कुरा स्पष्ट बनाउनुपर्छ। चलचित्रमा अन्तिममा चाहिँ दया हेङराईज्यू हुनुहुन्छ, नवीनज्यूले लेख्नु भएको छ, र उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? लामो समयदेखि नेपालको चलचित्र क्षेत्रमा एउटा बहस थियो, त्यो बहस त दुईवटा कुरा थियो, एउटा हलिउडको फोटोकपीको कुरा थियो, एउटा चाहिँ स्थानीय रैथानिक कथाहरूको कुरा थियो, जो नवीन तपाईँको लिम्बू जस्तो व्यक्तित्वहरूले यो क्षेत्रमा बहस गरेर आज वास्तवमा नेपालको चलचित्रको मूलधार बनायो, उहाँहरूलाई बधाई छ। श्रृङ्खलाबद्ध ढङ्गले उपेन्द्र सुब्बादेखि लिएर थुप्रै तपाईँको चाहिँ उहरू पनि निर्माताहरू जन्मिसक्नु भएको छ। तर एउटा मलाई खड्किने चाहिँ के हो भने, यस्तो राम्रो स्टोरीलाई टेलिङ गर्ने दया हाङराईको उत्तराधिकारीहरू जन्मेन भने यो कथाहरू कसले भन्ने होला? मलाई त्यस्तो लाग्छ, म बुढो भइहालेँ, म त्यहाँ जाने कुरा भएन जस्तो पनि मलाई लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँलाई बधाई छ, एकदमै राम्रो काम गर्नुभयो। र तपाईँले पहिलोपटक आफूले अभिनय गर्ने गर्नुभएको थियो, पहिलोपटक हेर्नुभयो, तपाईँ आफैलाई चाहिँ कस्तो लाग्यो? फन्नी हो, के के कुराहरू फन्नी लाग्यो? एक्टिङ अनि डायलग बोलेको अनि ऱ्याप हानेको अनि त्यसपछि त्यति। र दयाङ सर र पशुपति आमाको अभिनय कस्तो लाग्यो? उहाँहरूले के के गरेको मन पर्यो? उहाँहरूले रिसाएको अनि पिटेको सबै है। तर तपाईँले साँच्चै राम्रो काम गर्नुभएको छ, आज कस्तो खुसी पनि देख्नु भएको छ, यस्तो राम्रो पनि देख्नु भएको छ, र तपाईँलाई इन्टरभ्यू हेरेर कति धेरैले माया गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अस्ति त हेरेर इन्टरभ्यू भन्नुभएको थियो नि, कमेन्ट पढ्यो भन्दै थियो नि उहाँको इन्टरभ्यूमा, सबैले माया गर्नुभएको छ, माया गर्नुभएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? धन्यवाद सबैलाई, तपाईँलाई धेरै धेरै धन्यवाद, र अल द भेरी बेस्ट है, यस्तै राम्रो काम गर्नु है त। र अस्ति उहाँकोमा सरी ल, पशुपतिजी कङ्ग्रेचुलेसन्स है, यस्तो राम्रो सबैजनाले कति त बोल्न पनि सक्नु भएन यो फिल्मको रिभ्यू दिने बेलामा, र एकदमै राम्रो एप्रिसिएसन भएको छ। तपाईँ आफै चाहिँ यो खुसी कसरी सेयर गर्नुहुन्छ? खुसी अब यस्तो हो, म पनि रोइरहेको थिएँ आफै होइन, आफ्नो मुभी हेरेर। फेरि त्यस्तो भन्दाखेरि मान्छे लाग्दा कुनै कुनै इमोसनहरू भनेको त सबै सम्मान हुन्छ नि त, सो एकदमै खुसी लागिरहेछ। अनि दर्शकहरूले यहाँको दर्शक घरेलु दर्शकहरूले मलाई मन पराइदिनु भएको छ, यसो सुन्दाखेरि कुरा माहरूको कुरा सुन्दा चाहिँ अनि म चाहिँ एकदमै खुसी छु, एकदमै खुसी छु। र साँच्चै फिल्मले हामीलाई ग्रामीण भेगबाट आउनेहरूलाई त त्यो ठाउँमा पुऱ्याएको छँदैछ, विशेष गरी गाउँमा विकास भएपछि कस्तो विनाश हुन्छ भनेर देखाएको छ होइन, त्यो त्यतिखेर सुटिङ गर्दाको रिकल कसरी गर्नुहुन्छ? त्यो बेलामा जस्तो त्यो गाउँमा विकास भएको थिएन नि, साँच्चै हामीले पनि भोगे हो क्या, त्यहाँनिर गाडीको धेरै समस्या छ, किनभने खोलाको पानीको कारणले गर्दा त्यहाँनिर सामानहरू बजारको सामानहरू आइपुग्दैन होइन। भिजन एकदमै राम्रो, सबैको काम राम्रो देखिन्छ, मलाई लाग्दैन, मलाई पशुको ठाउँमा पशु नै राम्रो देखाएको छ, म हुन्छ नि जो चिज एकदम राम्रो गरेको छ नि त्यसमा चाहिँ म आफूलाई देख्दिनँ, त्यो चाहिँ जसले गरेछ उसै मुभी हेरिरहँदा यति राम्रो कामसँग यति राम्रो मुभीसँग जोडिन पाएको भए हुन्थ्यो भने एउटा आर्टिस्टलाई लोभ पनि हुन्छ नि त। हुन्छ लोभ हुन्छ, तर यति पनि लोभी हुँदैन कि अरूले गरेको काममा चाहिँ म भइदिएको भयो भन्दा पनि उसले कति राम्रो काम गरेको छ त्यो एप्रिसिएसन गर्नुपर्छ जस्तो लाग्छ, र सबै रोल सबैलाई सुहाउँदैन कि मलाई त्यस्तो लाग्छ। टेन अपन टेन डेफिनेटली सिरियसली इट्स भेरी नाइस मुभी, इमोसनल हुनुभयो रुनुभयो भएन एकदमै एकदमै, त्यो एन्डिङ लाइक त्यो बिस्तारै बिस्तारै डिटेलिङ के त्यो नवीन दाई, म नवीन दाईसँग मेरो करियरको सुरुवात नवीन दाईबाट भएको दलनबाट होइन, मेरो आफ्नो एक्टिङको उहाँको काम गर्ने शैली म एकदम राम्रोसित बुझ्छु, उहाँले कसरी गराउनुहुन्छ भने पनि मलाई एकदम राम्रोसित थाहा छ। त्यो माइनर डिटेलिङ भनेको के ठुल्ठुलो कुराले भन्दा पनि सानसानो कुराले चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ, केही चिज पनि सिनेमा होस् या लाइफ होस् सबै कुरा चाहिँ सानो सानो डिटेलिङ हुन्छ, सो सानसानो डिटेलिङले नै एकदमै राम्रो बनाएको सिनेमा। धन्यवाद, फिल्म मन पर्यो। Thank you.
थ्याङ्क यू र धेरैजनाको कतिजनाको बाइट लिइरहँदाखेरि चाहिँ यस्तो स्टोरी उठ्नु पर्थ्यो र यो स्टोरी नवीनले मात्र उठाउन सक्नुहुन्थ्यो भनेर भन्नुभयो क्या यो कम्प्लिमेन्टलाई कसरी लिनुहुन्छ त्यस्तो त होइन धेरै राम्रो साथीहरू हुनुहुन्छ धेरै राम्रो काम गरिरहनु भएको छ इन्डस्ट्रीमा म फर्चुनेट भन्नुपर्छ कि मैले यो कथा उठाउन पाएँ अब यो मेरो चाहिँ यो मेरो बुवासँगको सम्बन्धको कारणले गर्दाखेरि यो कथामा चाहिँ मेरो इन्ट्रेस्ट भयो होइन अब यसलाई अलिकति समय पनि लाग्यो मलाई 8-10 वर्षै लाग्यो यसलाई निर्माण गर्नलाई त्यसमा हामीले अलिकति मेहनत पनि गऱ्यौँ होइन अनि मैले बारम्बार भन्दै आएको ग्लोबल र लोकल अडियन्सलाई जोड्नुपर्छ त्यो एकदमै बौद्धिक बनाएर पनि हुँदैन आम मानिसलाई बुझ्ने पनि हुनु पऱ्यो र फेरि के हो भन्दाखेरि त्यसमा बौद्धिकहरूले पनि केही खजना भनौँ न त्यो पाउनु पऱ्यो त्यो हिसाबले बनाएको हो तर यो चाहिँ मेरो बुवालाई ट्रिब्युट गरेको सिनेमा हो मेरो बुवालाई बुवासँग धेरै समय बिताइनँ तर यो सिनेमा बनाउनुको मुख्य कारण नै मेरो बुवा बुवा बितिसक्नुभयो त्यो भएको कारणले जुन एउटा लक्ष्यले बनाउनु भएको थियो फिल्म यो दर्शकहरूले हाम्रो जति पनि कलाकारहरूले फिल्म हेर्नुभयो हेरिसके पछाडि उहाँहरूको रेस्पोन्स लिँदा चाहिँ ल है मेरो उद्देश्य चाहिँ सक्सेस भएछ मैले जुन कुरा बुझाउन खोजेको थिएँ त्यो कुरा गएछ भन्ने खालको परिसकेको छ कि छैन अहिलेसम्म यो त अब तपाईँहरू पत्रकारहरूले भन्ने कुरा हो होइन अब धेरै साथीहरूले मन पराइदिनु भएको छ मलाई खुसी लागेको छ हाम्रो मेहनत सफल भएको छ होइन अब यसलाई चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले आएर हेरिदिनुहोस् र सबैलाई अलिकति यो सिनेमाले इन्सपायर पनि गरोस् त्यही नै हो गाउँको बाटोमा एकदमै विकट गाउँ नै देखाइएको छ होइन र तपाईँले भन्नुभयो बुबासँगको सम्बन्धको कारणले मतलब आफ्नो लाइफसँग रिलेट गर्नुभएको छ नि त तपाईँलाई याद छ तपाईँ पहिलोचोटि गाडी चढ्दाको अनुभव होइन पहिलोचोटि गाउँमा बिजुली आउँदाखेरि कस्तो भएको थियो त्यो अनुभवहरू थोरै सेयर गर्नुहोस् म चाहिँ बाहिरै हुर्केँ होइन त्यसले गर्दाखेरि म नेपाल आउँदा 16 वर्षको थिएँ त्यति धेरै सम्झनाहरू छैन किन बाल्यकालमै गाडी त चढिसकेको हो होइन बच्चामै धेरै सम्झनाहरू छैन तर हाम्रो गाउँमा म जब गाउँ आइसकेपछि चाहिँ गाउँ बिजुलीविहीन थियो त्यसरी नै पछि चाहिँ बिजुली आयो होइन त्यो सम्झनाहरू छ प्याट्रिक सेट लगाएर होइन बनाएको सम्झनाहरू चाहिँ छ तर यो चाहिँ हामीले धेरै गाउँलेहरूको अनुभवहरूलाई चाहिँ सङ्कलन गरेर रिसर्च गरेर उहाँहरूलाई समान अनुभूति होस् भन्ने हिसाबले त्यो त्यसरी उठाउने प्रयास गरेका छौँ पक्कै पनि सर अब जस्तै यो फिल्मले धेरै जनमानसमा चाहिँ एउटा केही न केही सन्देश पक्कै छोड्छ किनभने विकसित भइसकेको अहिलेको राष्ट्रमा यो पुरानो एउटा कथा फेरि आएको छ ल्याउनु भएको छ पक्कै पनि केही न केही दर्शकहरूले केही नोटिस गर्नुहुन्छ होला मैले एउटा कुरा जोड्न चाहेँ जस्तो गाउँ आएको बाटोको ट्रेलर हेर्दाखेरि कति दया राईको एउटै मात्रै क्यारेक्टरको फिल्म हेर्ने भन्ने खालको कमेन्टहरू धेरै देखाएको थियो त्यस्तो मैले भन्न खोजेको त्यस्तो होइन दर्शकको कमेन्ट नै त्यस्तो देखेको थियो अब यो हामीले हेर्दाखेरि चाहिँ ट्रेलरभन्दा धेरै नै फरक छ चलचित्र कतिको ट्रेन्ड चेन्ज गर्छ लाग्छ ट्रेन्ड चेन्ज गर्छ जस्तो लाग्छ दया राईको यो फिल्मले मलाई त्यो ट्रेन्ड चेन्ज गर्न ऊ गर्न बनाएको होइन मैले चाहिँ यो एउटा कथा भन्नुपर्छ भनेर बनाएको आफ्नो आत्मसन्तुष्टिको लागि बनाएको हो तर यो कथा चाहिँ आम नेपालीहरूको कथा भएको कारणले गर्दाखेरि आम नेपालीहरूले चाहिँ चाहे सुदूरपश्चिमका हुन् चाहे मधेसका हुन् चाहे हिमालका हुन् यो त हाम्रो आम हामीले अहिले भोगिराखेको विदेशी नै जुन समस्या छ हाम्रो पिताहरूले जुन सङ्घर्ष गरिरहनु भएको छ नयाँ पुस्तालाई हुर्काउनको निम्ति त्यो कथा भएको कारणले गर्दाखेरि त्यही हो मुख्य कुरा त ओके आत्मसन्तुष्टिको लागि बनाउनु भएको थियो आत्मसन्तुष्टि कतिको हुँदैछ त आत्मसन्तुष्टि छ धेरै साथीहरू आइदिनु भयो है प्रिमियरमा जुन मेरो फर्टिनिटी भनौँ न मेरो इन्डस्ट्रीले जसरी सम्मान दिनुभयो धेरै कलाकारहरू हुनुहुन्छ होइन धेरै डिरेक्टरहरू हुनुहुन्छ मलाई एकदमै खुसी लागेको छ होइन त्यो एउटा कुरा अनि अर्को चाहिँ दर्शकहरूले मन पराइदिनु भयो तपाईँहरूले मन पराइदिनु भयो होइन म एकदमै त्यसमा चाहिँ खुसी लागेको छु पनि धेरै धेरै धन्यवाद सर एकदम सफ्ट स्टोरीलाई यस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ थ्याङ्क यू सो मच सर थ्याङ्क यू तर साँच्चीकै मतलब त्यो लास्टको सिनमा चाहिँ एकदमै इट वाज सो हार्ट टचिङ
स्टोरी जस्तो लाग्छ तर एकदम हार्ट टचिङ स्टोरी छ हैन त्यो स्टोरी हेरिरहँदा मुभी हेरिरहँदा आफूलाई कतिको रिलेट गर्नुभयो पहिलाको कुराहरू कतिको सम्झिनुभयो त्यस्तो तपाईँको लाइफमा पनि त्यो खालको घटनाहरू भएको थियो थिएन सानोको सानोमा यसमा चाहिँ प्रसन्नले चाहिँ मोजाको फुटबल खेलेको छ हामी चाहिँ भोगटेको खेल्थ्यौँ है खुट्टा जहिले पनि रगत पक्ष हुन्थ्यो होइन फिरफेरि पनि उडाएकै हो बनाएकै हो होइन त्यस्तो सानो कुराहरू त त्यो नोस्टाल्जिक बनाउने कुराहरू त छँदैछ मेन चाहिँ के छ भन्दाखेरि हामीले कहिले पनि कल्पना नगरेको वास्ता नगरेको होइन त्यत्तिकै परिरहेको एउटा हिरा जस्तो चिज चाहिँ नवीनले टिपेर ल्याएर देखाइदिएका छन् होइन द्याट्स सो वन्डरफुल जस्तै कि अब हामीले कल्पना नै नगरेका कतिलाई त थाहा पनि छैन कि जो हामी बाहिर बाहिर सहरतिरै हुर्केका छौँ गाउँमा यस्तो पनि छ है भन्ने कुरा कतिलाई थाहा पनि छैन त्यो कुरा चाहिँ उठाउनु भएको छ क्या कसरी लिनुभयो तपाईँले चाहिँ मलाई एकदमै यो फिल्म चाहिँ बन्नु पर्थ्यो होइन तर यो फिल्म नवीनले बाहेक अरू कसैले बनाउनु सक्दैन थियो त्यो चाहिँ मेरो एकदम निजी र मेरो एकदम म यो कुरामा विश्वस्त छु र यो मेरो निजी धारणा सायद सबैले यसलाई स्वीकार्नुहुनेछ होला कतिसम्म बेस्ट एक्टर थाहा छ तर पनि यो मुभीमा अझ निखारिएको पाउनुभयो तपाईँले होइन उनी त पहिलेदेखि निखारिएको कलाकार हुन् होइन तर एउटा कलाकारले कहिले पनि के अरे एउटा फिल्ममा आफूमा भएको सबै प्रतिभा देखाउन सक्दैन होइन भनेपछि यो उनको एउटा ग्लिम्स मात्रै हो यस्तो ग्लिम्सहरू अझ धेरै आउनु बाँकी छ थ्याङ्क यू लाग्छ तपाईँलाई यो मुभी अरू कस्तो खालको दर्शकले चाहिँ हेर्नै पर्छ यो मेरो विचारमा नेपाली फिल्म नेपाललाई माया गर्ने मान्छेले नेपाली फिल्म हेर्नै पर्छ है मेरो यो चाहिँ एकदमै विनम्र अनुरोध हो होइन किनभने हाम्रो इन्डस्ट्रीलाई यदि जोगाउनु छ भने त्यो गर्नै पर्छ गाउँ आएको बाटो हेर्दाखेरि होइन उहाँहरूले पस्ताउनु पर्ने छैन मेरो यो दावा हो श्री केश जडीबुटी आयुर्वेदिक हेयर ऑयल 32 जडीबुटी युक्त कपाल झर्न दिने नयाँ कपाल उमार्ने कपाल कालो बनाउने सप्तऋषि आयुर्वेद अमिताभ पुरानो मानेश्वर सबभर विदेश नजाऊ जानै परे भाषा सिकेर मात्रै जाऊ श्री आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण बाथ रोग निवारण हाड जोर्नी दुखाई निर्मूल लेगामेन्ट खिएको समस्याको समाधान शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति युरिक एसिडको दुखाइबाट छुटकारा सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ